नेपाली महिला राष्ट्र क्रिकेट टोलीले अफ्रिकी राष्ट्र युगान्डासँग महिला अन्तर्राष्ट्रिय टी20 आई खेल्ने तय भएको छ। जेठ 2 देखि कीर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुने सिरीजमा 5 टी20 आई खेल हुनेछ। नेपालको महिला राष्ट्र क्रिकेट टोलीले पहिलो पटक स्वदेशमा अन्तर्राष्ट्रिय क्रिकेट खेल्न लागेको हो। यसअघि नेपाली टोलीले पोखरामा सम्पन्न 13 औं दक्षिण एसियाली खेलकुद मार्फत घरेलु मैदानमा भने खेलिसकेको इतिहास छ। युगान्डा विरुद्ध हुने खेल टी20 अन्तर्राष्ट्रिय मान्यता प्राप्त रहेकाले यसले नेपालको वरियतामा पनि असर गर्नेछ। विश्व वरियतामा हाल नेपाल 16 औं स्थानमा तथा युगान्डा 19 औं स्थानमा रहेको छ। नेपालका प्रशिक्षक जगत टमाटाले सिरिजका लागि 22 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिसकेका छन्। टोलीले टियु मैदानमा प्रशिक्षण पनि थालिसकेको छ। प्रशिक्षक टमाटाले महिला क्रिकेटका लागि यो राम्रो अवसर रहेको बताएका छन्। महिला क्रिकेटको अन्तर्राष्ट्रिय सिरिज हुनु नै निकै राम्रो पक्ष हो। हामीले सिरिजका लागि तयारी सुरु गरिसकेका छौँ। आज 22 सदस्यीय टोली पनि सार्वजनिक गरेका छौँ। अब केही दिन प्रशिक्षणपछि अन्तिम टोली आउनेछ, उनले बताएका छन्। अधिकांश अनुभवी अनुहार समेट्दै प्रशिक्षक टमाटाले 22 खेलाडीको नाम सार्वजनिक गरेका छन्। यसपटक टोलीमा अन्डर 19 टोलीको 18 सदस्यीय टोलीमा पर्न सफल लेग स्पिनर हिरणमय रोय पनि समावेश भएकी छिन्। प्रशिक्षक टमाटाले उनको खेलबाट प्रभावित भएर सिनियर टोलीको प्रशिक्षणमा समावेश गरिएको जानकारी दिएका छन्। 22 सदस्यीय टोलीमा रुबिना छेत्री कप्तान, सीता राणा मगर, इन्दु वर्मा, काजल श्रेष्ठ, करुणा भण्डारी, सरिता राणा मगर, कविता कुँवर, अप्सरी बेगम, सरस्वती चौधरी, ममता चौधरी, अस्मिना कर्मचार्य, सुमन खतिवडा, संगीता राई, कविता जोशी, रोमा थापा, ज्योति पाण्डे, सबनम राई, बिन्दु रावल, ईश्वरी बिष्ट, डोली भट्ट, हिरणमय रोय, ऋतु कानोइजिया। त्यसै गरी खेल तालिकामा पहिलो टी20 आई खेल भने जेठको 2 गते अपराह्न 1 बजे सुरु हुनेछ। त्यसै गरी दोस्रो टी20 आई खेल भने जेठको 3 गते अपराह्न 1 बजे सुरु हुनेछ। त्यसै गरी तेस्रो टी20 आई खेल भने जेठको 5 गते अपराह्न 1 बजे सुरु हुनेछ। त्यसै गरी चौथो टी20 आई खेल भने जेठको 6 गते अपराह्न 1 बजे सुरु हुनेछ। त्यसै गरी अन्तिम तथा 5 औं टी20 आई खेल भने जेठको 7 गते अपराह्न 1 बजे सुरु हुनेछ। यी सबै खेल हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डमा हुनेछ। हस् त यो भिडियोमा यति नै। हजुरहरूलाई यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनु होला। र हजुरहरू मलाई सोसियल मिडिया मार्फत पनि फलो गर्न सक्नुहुनेछ, लिङ्क तल डिस्क्रिप्सनमा छ। हस् त नमस्ते।